एउटै आँगन हो त, बुढोकै पिराले हिँडेको हो हिँड्नु चाहिँ। हजुर, बबिता दर्जीलाई चिन्नुहुन्छ नि? होइन, चिनिन्छ नि, हाम्रो त एउटै करेसा हो, किन नचिन्नु? बोलचाल भयो, बोलचाल भइरहन्छ नि, दिनै नै झगडा पर्दा छुट्याउनु मै नै हुँ धेर जाति, अब के बोलचाल नहुँ। गयो अरे खोइ, एक महिना फोनै गर्दैन, बच्चाहरू बिजोग गर्छ खोइ। अरू त भन्छौँ, अब देखेको छैन हामीले, अब त्यस्तै अब छोडिरहेको छ, हामीसँग कन्ट्याक्ट छैन, घरमा नै कन्ट्याक्ट छैन। अब यो नानीहरूको माया त हुनुपर्ने, जे जस्तै भए पनि बुढोको माया नभए पनि नानीहरूको त माया हुनुपर्ने हो। अब म यसरी यहाँ बसेको छु, यसरी गर्दैछु, म यस्तो ठाउँमा छु भनेर यसो फोन यसो कन्ट्याक्ट भयो त यति साह्रो, अब घरमा टेन्सन नहुने हो, त्यो त्यस्तै हो। यो राम्रो कुरा बोल्नु आउँदैन उसलाई, नराम्रो कुरा मात्रै बोल्नु आउँछ सर। कस्तो नराम्रो छ? ए राम्रो कुरा, उसको राम्रो मुखबाट राम्रो कुरा आउँदैन, उसको सर दिमागबाट नराम्रै मात्रै बताउँछ उसलाई, उसको राम्रो कुरा हुँदैन, चौबिसै घन्टा नराम्रो शब्द मात्रै आउँछ उसलाई। त्यही हो, राम्रो कुरा हजुरले सोध्नु भयो, आएन अहिले यहाँ झगडा परोस् न, उसको यहाँ बसिसक्नु हुँदैन छिमेकीलाई, त्यस्तो कुरा बोल्छ, त्यस्तो खालको छ मान्छे, कुट्ने पिट्ने मुखमा आए ती सबै थोक बोल्छ। त्यो अलिक दिमागै त्यस्तो छ क्या, दिमागको दिमागको त्यस्तै हो क्या, दिमागै त्यस्तो, अब के बोल्नुपर्छ उसलाई थाहा हुँदैन क्या, अलिक सोझो छ उसलाई, अब के बोल्नुपर्छ कसो बोल्नुपर्छ होइन, हामीसँग छोरी मान्छे उसले बोल्नै जान्दैन, अब हामीले हुने नहुँ र कुरा बोलिरहेको हुन्छ होला होइन, अब हामीलाई त्यसलाई ड्याम किन कुट्नु त मिलेन त होइन, अब त्यसको उसको त्यस्तै छ त दिमागै, अब सोझो छ, अब त्यस्तै छ भने त्यही सोझो पानको फाइदा उठाएको होला नि त बबिताले, अब नानीहरू जन्माउँदै छोड्दै गर्ने, अलिकति नानीहरू जन्माएपछि होइन नानीको आमा भएर नानीको ठाउँमा बस्नु पऱ्यो नि त आमाले पनि, त्यस्तो होइन नि त होइन, त्यसरी होइन बिजोग छन्, हजुर आउनु पर्यो, कन्ट्याक्टमा आओस्, अब मेरो त उयो सँगसँगै हो, गएर ल्याइयो, अब राम्रै छ भन्यो, अब राम्रै पनि थियो, बेलुका गए ल्याउनु भयो, अब उहीँ के हो ल्याइयो, अब यसपालि त मलाई त थाहा पनि नदेखेन यहीँ, अनि यसपालि त अब मेरो त गाउँ चाहिँ कहाँ, उहीँ हो चतारा, चतारा हजुर, उहीँ हो, उहीँ दिदीको घरबाट सानमाको घरबाट ल्याएको थियो, होइन देखिनँ मैले त, पछि यहाँ ल्याउने बेलामा चाहिँ उनीहरूले कन्ट्याक्ट गरे अनि त्यहाँदेखि देखेको, त्यहाँबाट बबिता दर्जीले के भन्न चाहनुहुन्छ, बच्चा त बिजोग भयो, बिजोग भयो होइन, खोजेर ल्याउनु पा हुन्छ भन्छौँ नि हामी त, बच्चाको बिजोग भयो, अँ फोन मात्रै गरिदिएर हेर, यी बालखा सम्हालिदिएदेखि यी अरूले त यसो बनबुतो गरेर खान पाइन्थ्यो नि त, हेर्नु त तँ सानो नानी हो, त्यति नै हो म त, अँ हजुर लु अब अरूलाई सोध्नु, त्यति नै हो मेरो त, हामी त के भन्नु सर, अब त्यो अब छोरीलाई चाहिँ भन्छ, अब त्यसले गाडीमा हालेर पठाइदिनु भन्छ, कसरी अब त्यो बच्चालाई गाडीमा लाएर पठाइदिनु, ऊ नआउने, पुगेको विदेशमा पठाइदिनु, गाडीमा काठमाडौँको गाडीमा लाएर पठाइदिनु, यसले त दुवैपट्टि चाहिँ यस्तो पार्न खोजेको हो नि त, त्यो बच्चा पठाउनु गाडीमा विदेशै पठाइदिनु, यहाँ कता हो त्यत्रो नानी गाडीमा पठाउनु, हजुर भोइस मेसेजमा चाहिँ त्यही भनेको छ, हेर्नुहोस् हामीलाई उसको बहिनीलाई, नागरिक बिहा दर्ता बना, नारित लिएर गर्छ, तिमीहरूको नारित पठाइन्छु, पकाएर खाऊ भन्छ अरे, के के बबिता दर्जी त विदेश गएको, अब बच्चा मसिनो बच्चा चाहिँ अब गाडीमा पठाइदिनु पर्ने हामी विदेशमा, राम राम राम, के के सुन्नु पर्छ, अनि हेर्नु त, हेर्नु त सर, अब हेर्नु त सम्हाल्नु पर्ने कि उता पठाउनु, धरान पाँचमा खैरिनीमा के के हुन्छ यो, अब खोइ अब हेरौँ न, हेर यो सम्हालिदिएको होइन, जाओस् उसलाई बस्नै पर्छ भन्ने पनि छैन नि त होइन, तर यो नानी हेर्नु त बच्चा सानो विदेश पठाइदिनु, प्लेनमा जान्छ त हजुर, हेर्नु त त्यो नानी थाहा छ मसिनो छ होइन, त्यसो प्लेनमा होइन गाडीमा पठाइदिनु अरे, मलाई त त्यो चाहिँ थाहा छैन, उनीहरूले भन्नेलाई मात्रै थाहा छ, हामीले त सुनेको छैनौँ पनि, तपाईँले सुन्नुभयो होइन, त्यो उसको बहिनीले भन्दै थियो क्या नन्दाले फोनमा, त्यसरी त्यसरी भन्दैछ, के गर्ने हो मम्मी, अब भाउजू त नआउने अरे भनेर त्यसरी भन्दै थियो कि, अनि कसरी पठाइदिनु त त्यो नानी मात्रै, अब गाडीमा लाएर लिन आउँछु भन्ने कुरो पनि भएन, अब पठाइदिनु अरे काठमाडौँ, त्यो कसरी पठाइदिनु त्यो चाहिँ उसैलाई थाहा छ सर, भेट भएपछि विदेश गइसकेको अनि विदेशमा नि नानीलाई पठाउनु मिल्छ त, प्लेनको टिकट काटेर पठाइदिनु पर्छ होला, प्लेनको टिकट काटेर त बच्चा कसरी पुग्छ विदेश, खोइ अब उसको भनाइअनुसार त पुग्छ नि त, अब पुग्नु पऱ्यो नि त, अनि उसको भनाइअनुसार त पुग्नु पऱ्यो नानी,
अब त्यस्तै उसले त्यस्तै कुरा गरिरहेको छ यहाँनिर अनि भनिरहेछ वेटिङमा राख्यो दिल्लीमा म केही जान्दिनँ पैसा छैन भनिरहेछ उहाँ पुरा भनिरहेछ अब उसको अब प्रश्न अनुसारको उत्तर त दिनु पर्यो हामीले तपाईँको बुहारीले गाडीमा पठाउनु पर्छ भनेकै हो ठुलो चाहिँ छोरी गाडीमा पठाइदिनु काठमाडौँको गाडीमा पठाइदिनु म होस्टेलमा राखेर पढाउँछु पाल्छु भन्ने कुरा अनि काठमाडौँको गाडीमा पठाइदिएर होस्टेलमा पढाउने अरे होस्टेलमा पाल्ने अरे होस्टेलमा पाल्ने भन्ने कुरा गर्नु हो त्यस्तै सुने है अचम्मै भयो त्यो भएर चाहिँ मिडिया बोलाउनु परेको दुनियाँ दिवाना गर्नु पर्यो होइन ऊ आमाको जिउ खोजी गर्दैछु म अझै छोरीलाई पनि एक्लो पठाएर अझै डबल जिउ खोज ज्यान खोज्न लाउन खोजेको हो कि पठाइदिने सबै थोक उसले यता पठाइदिने उसको छोरी चाहिँ गाडीमा लाएर पठाइदिनु पर्ने होइन पासपोर्ट पठाइदिन्छु नारी पनि पठाइदिन्छु तिमीहरूको मलाई चाहिएन मेरो छोरी चाहिँ अब गाडीमा लाएर पठाइदिनु काठमाडौँ पठाइदिनु म होस्टेल राख्छु तिमीहरूलाई म पाल्न लाउँदिनँ भनेर अनि एकचोटि त एक महिना भयो फोन गर्दैन भने कसरी चाहिँ गाडीमा हालिदिनु पर्ने अब त्यो चाहिँ कसरी लाउनु पर्ने उसैलाई सोध्नुपर्छ सर हामीलाई फोनै लाग्दैन उसको एक महिनाको सम्पर्क हामीलाई चाहिँ थाहा भएन कुरा उसलाई नै नम्बर भयो त यसरी सोध्नुहुन्छ भोइस ब्याक त्यही क्या भोइस म्यासेज पठाउँदिएर चाहिँ त्यो हिजो अस्ति पठाएको थियो अनि मेरोमा अस्ति पठा 17 गते पठाएको छ मेरोमा अब ऊ यहाँ आएपछि थाहा हुन्छ कुराहरू अब सोध्नुपर्छ अनि अब के हो त्यस पछाडि थाहा हुन्छ यहाँ आएपछि नै अब आएपछि त यहाँ आयो भने त विदेश कुन ठाउँ जानु भयो एक महिनामा दुई महिनामा फर्किने त्यही अलिअलि अलिअलि एक दुई झापट हान्दै सम्झाउनु पर्छ जस्तो लागेको छ मलाई चाहिँ अरू मैले त्यही सोचेको छु कि नानीहरू बिजो भएको देख्दा चाहिँ नि एक दुई पडाङ हान्दै अनि राम्ररी यसो सोध्नु पर्ला लागेको छ मलाई चाहिँ ठाउँमा गएर नि मलाई त्यस्तै लाग्छ हेरिरहेको थियो पालिरहेको थियो छोरा पो अकडे थियो त गाडाङगुडु अब यो भङ्जा छ दिमाग अलिक छैन सेतोमा टोकेको बच्चै देखियो अनि हाम्रो अब मैले त्यत्रो दुःख गरेर एउटा छोराको चाहिँ बिहा गरौँ भनेर मैले बरु अलिक पढ्ने खालको बुहारी ल्याएर बिहा गरौँ भनेर मैले सोचेर मैले बिहा गर्दाको ऋण पान खोजेर अझै ऋण पान तिरिसकेको छैन अझै हामी तिर्दैछौँ बुढाबुढीले अनि यिनीहरू छुट्याएर बस्छु भने ऊ छुट्याएर राखिदिएँ घर बनाइदिएँ अहिले यस्तो बिजोग पाएर हिँडेको हेर्नु त नानीहरू सबै यहाँ घुसाएर अनि बुहारीले अनि फर्केर आए त हुन्थ्यो भनेर मामीलाई सोचै छ पैसा कमाएर कमाओस् नकमाओस् अब यो नानीहरू ठुल्ठुलो होस् बरु जाओस् न त्यो सानसानो बच्चा पनि बसमा विदेशै पठाइदिनु विदेशै पठाइदिनु भनेको रहेछ अब के गर्नु अब नागरिकता फिर्ता दिने अरे दिनु तिमीहरूको नागरिकता चाहिँदैन पासपोर्ट चाहिँदैन नानीहरू गाडीमा हालेर पठाइदिनु अरे अब कता पठाइदिनु हाम्रो त टिकट काट्ने पैसा पनि छैन होइन टिकट काट्ने पैसै भयो भने त्यत्रो त्यत्रो सानो त्यो के अरे दुधे बालक चाहिँ कसरी खै कसरी पठाउनु पर्ने हो के बुद्धि के दिमाग हो यो हाम्रो बुहारीको हेर्नुहोस् है यहाँ यत्रो छोरीलाई यो ठुलै छोरी हो कसरी आउनु मम्मी भन्नु त के तपाईँको मम्मीले काठमाडौँ बोलाएको छ अरे जानुहुने बसमा अरे बसमा अरे के जाने नजाने अब मम्मीले यस्तो बच्चाहरू अब बोलाउँछ काठमाडौँमा कसैले अब लिएर आउने भन्यो भने को चाहिँ लिएर आउने अब आमा बाउ त्यस्तो रहेछ बुबा त्यस्तो रहेछ होइन कसले कसरी चाहिँ लान्छ त होइन ल्याइदिनु नि भनेको छैन पठाइदिनु मात्रै भनेको छ बबिता दर्जी चिन्नुहुन्छ चिन्नु त चिन्छु अब म त अलिक मास्टरै पढ्छु कुराकानी हुन्थ्यो कुराकानी त हुन्थ्यो सामान्य कहिले देखेपछि त फेरि चिन्छ होला नि त चिन्छ होला नि अब नचिन्ने त कुरै भएन नि होइन पहिलादेखि नै ऊ विदेश जाने म यताउति आन्टी भनेर मसँग पनि पैसा चाहिँ माग्थ्यो होइन पासपोर्ट बनाउन मलाई दुई तिनपल्टै मागेको थियो अनि मसँग चाहिँ पैसा छैन भने मैले होइन थिएन पनि अब फेरि के अब सधैँभरि अब उसलाई पहिला पहिला मैले यस्तो कामहरू चाहिँ टारिदिएको अनि त्यतिखेर नभएको अवस्था पनि थियो अब कता कता मागो होइन अनि अहिले अब उसको सासू ससुराले चाहिँ उता अब त्यहाँ मेरो घरमा आउँदाखेरि भन्नुहुन्थ्यो
अब खोइ विदेश गएको अरे चाहिँ भनेर भन्छ, अब मेन पावरको अब ठेगाना त लिनु पऱ्यो नि त, होइन गएपछि त कहाँ गयो के हो। अनि फेरि हिँड्दा दिल्लीमा पनि अरे भन्छ, अब दिल्लीमा भने त बा दलालहरूसँग पऱ्यो त्यो, अनि बुझ्दाखेरि सोद्धा। अनि यहाँ अब उसको सासु ससुराले भन्थ्यो ऋणहरू छ यता प्लटिङतिर, यता कता हो स्वास्थ्यतिर भनेको होइन, प्लटिङतिर स्वास्थ्यतिर ऋणहरू छ हाम्रो, होइन यहाँनेरि क्या दोकानमा हामीलाई ऋणमा भुप्राएको छ भन्दै गुनासोहरू चाहिँ गरेको सुनेको मैले उसको सासु ससुराले। बच्चाहरू त बिजोग भयो तर उसको ह्याबिटै बसिरहेको छ यस्तो चाहिँ। अब बच्चाहरू चाहिँ अब पहिलादेखिकै दुई तिनवटा भइसकेर उसको बच्चाहरू श्रीमानहरू भने सुनेको, अब मैले चाहिँ अब यो अर्कै नानी हो त्यही भएर उसले धोती धोती भनेको मतलब चाहिँ त्यो होला। अब यस्तो कहिले काहीँ होइन अगल ठगल पर्दाखेरि भन होला नि त, अब यस्तो उस्तो त भन होला, अब त्यसो भन्दाखेरि उसलाई चाहिँ त्यो उयो भएको होला। त्यसो भने अर्कै भने हिँड्ने बानी पऱ्यो, हिँड्ने बानी भइसकेको रहेछ। बिहान बिहान पाँच बजी उठ्नु त, त्यो पाँच बजी उठ्नु मनपर्छ होला, खोइ कुन छ बजी उठ्यो भने छ बजी उठ्नु मनपर्छ होइन, त्यो आफ्नो आफ्नो ह्याबिट भइसकेको होला होला त। अनि अब दुई तिनवटा भइसक्यो भने त अब हामी चाहिँ छोरा चाहिँ देखेको छैनौँ, उहीँ दाजुले गराइदिनु भएको भन्थ्यो उसलाई चाहिँ होइन यहाँ चाहिँ। अनि यो नानी चाहिँ उताबाट ल्याएको, अब यहाँ अर्को नानी भएको, त्यो नानी जन्मिँदा पनि मैले नै उसलाई पैसा दिएको, उहाँ दाइले नै उसको ससुराले नै होइन, मेरो बुहारीको अपरेसन छ पैसा दिनु भन्नुभयो, अनि तिस हजार माग्दैन त मसँग, पचास हजार छ, पचास हजारै लानु, तिस हजार म छुट्याउँदिनँ, लानुहुन्छ नि अब साह्रो गाह्रो के हो कसो हो होइन पर्छ भनेर। अन्त त पालिरहेको छ होइन श्रीमान चाहिँ, श्रीमान चाहिँ अब त्यस्तै खालको होइन, अब सानोमा सेतो मछली टोकेको अरे अलि, अनि जङ्गली सङ्गली पनि भेटेको भने चाहिँ अलिक त्यस्तै खालको कुरा गर्छ उसको, अब मेन्टली जस्तो छ हो त्यस्तो छ। त्यो त अब के भन्छ, अब उसले अब पहिल्यै अब सोधपुछ गरेर आइसकेपछि त्यस्तो पनि अब उयो चाहिँ गर्नु भएन, त्यस्तो बच्चा बिजोग गर्नु भएन भने। तपाईँको कुरा चाहिँ के छ कि बुरु बुरु उफ्दै हुन्थ्यो यता सुन्नु, यसलाई हामी बेलुका हामी भनौँ पाँच बजी बेलामा पुग्यौँ त्यो बबिता भनेको माइती घरमा, त्यहाँ पुगेपछि उसको सानीमाले भन्दै एउटा केटा दमाई केटा खोजेर ल्याइदिनु भनेको थियो, लिएर गयौँ। अनि ती मेरो ससुरा पनि त्यहीँ ओल्लो घर पल्लो घर, म ससुराली घरमा बसेँ। अनि भरे बेलुका मात्रै सनौलो ससुरा आउँछन्, त्यो बेला गफ गरौँला भने, हुन्छ उनीहरू आएपछि आउँला नि त भने। अनि ओल्लो घर आएको देखेँ मैले बाटोमा, ऊ सफारी चलाउनु सनौ ससुरा, अनि सफारीमा कतिखेर आउनु को भिनाजु भनेपछि, ए भर्खरै आएको एक घन्टा जस्तो हुन लाग्यो भने। अनि त्यस पछाडि जाँदाखेरि त्यो उनीहरू भात सात खाइवरी एकदम रेडी बसिरहेका छन्, गएर कुरा गरेपछि बबिता तिमीलाई यस्तो यस्तो कुरा गरेका थियो सानीमाले, अब त्यो के गर्ने त भन्दाखेरि, अब मैले बोलाएको थिएँ आएछन् भनेपछि केटीलाई केटो रेडी मन पर्यो, कुन केटो, यो केटो, यो केटो, यो केटो, यो केटो मन पर्यो, मन परेपछि दायाँ बायाँ गरेन उसले। अनि के गर्ने त, यो केटोको नाम के अरे, विमल हो, विमल। अनि विमलले के गर्छ, जसलाई लान्छ त जसलाई मन पर्यो, कन्या केटा हो विमल चाहिँ, कन्या केटै हो। अब छोराछोरीकी आमा लान्छ त भन्दाखेरि लान्छु भन्नु हेर है, लान्छु भन्नु सिधा कुरो। अनि लान्छु भनेपछि, अनि उसको सानीमा सना बुवासँग उल्लो घर पल्लो घर साथीहरूसँग सबैसँग बसेर यसरी हामी बैठक जस्तो बस्यौँ, भोलि हेला गर्न पाइएन, के पाइएन, के दिएन, ऊ दिएन भन्न पाउँदैन तिमीले, खालि केटोमै छ, उसको सम्पत्ति केही पनि छैन भनेर, केटो लिन्ठिङै मात्रै छ, लिन्ठिङै मात्रै छ। केटो के काम गर्छ भने, गाडी साडीमा यसो ट्र्याक्टरमा जान्छ, यसो दुई चार पैसा कमाउँछ ल्याउँछ, ठुलो ड्राइभर साबेरी होइन, बेल्चा बेल्चा सेल्चा हान्ने हो, तर तिमी एउटा छोरी मान्छे नि पाल्छ भनेपछि ओके भयो। ए हेर्नु, ओके भयो, त्यहाँबाट हामी दुई घन्टा त्यहाँ रेस्ट गऱ्यौँ, रेस्ट गरेर अब आफ्नो स्थलमा सुत्ने व्यवस्थातिर लाग्यो। अनि आएर सुत्यो बिहान तिन बजी, त्यहाँ उजेडी भएर निक्लिहालेछ, अर्को श्रीमाले धोका दिइहाली दिइहाली छोरी, यो छोरी सानो छ, दुध खाँदैछ, अब दुध खाने बालक खोज्नु आएन, यो घरमा खोइ आयो त, आएको छैन, पहिलेको पनि चार वर्ष भयो नि हामीले यहाँ ल्याएको, चार वर्ष भयो, अहिलेसम्म खोज्नु आएको छैन, जन्मियो जन्मियो यहाँ आएपछि एउटा बच्चा जन्मियो, जन्मेपछि बिहे जाने भयो, अब विदेश जानेको चक्करमा लाग्यो, मसँग पाँच हजार रुपियाँ दिनु के अरे पासपोर्ट बनाउनुको लागि भन्दै थियो रहेछ ऊ हाम्रो आमैसँग, हामीसँग पैसा छैन,
यहाँ के अति त्यो उसमा पनि टिचकमा पनि हालेको रहेछ मलाई 5,000 यहाँ पत्ती होइन सुधार सुधार नि मेरो नाम सुधार जगत बाजु सुधार तपाईँले मागेको पैसा मसँग मागेन आमैसँग मागेको छ अनि त्यो पैसा दिउन अनि त्यसको रिस रहेछ हिजो अस्ति त्यसो भन्दै थियो अरे त्यो फोनमा उसको बहिनीसँग सुधार सुधारले मलाई 5,000 पनि पत्ती आएन नपत्याएको ठिकै छ भनेर भनिदियो अरे ठिकै छ त ठिकै छ यो भिडियो देखेर अर्को श्रीमान पनि फेरि आउँला फेरि अनि यता सुन्नु त्यस पछाडि उनीहरू बुढाबुढी झगडा गर्यो अब बुढाबुढी झगडा गर्यो अब कता कता गयो के भयो अब त्यहाँबाट अहिलेसम्म अब यस्तै अब मान्छेहरू आयो भन्छ के भन्छ अब के गर्छौ त अब अरू खोजेर मान्छे खोजेर भेटिँदैन मान्छे खोजेर नभेटेपछि एकदम कन्ने केटी भनिरहेको छ बबिताले कहिले हौ अब हालसाल चाहिँ हालसाल चाहिँ कसलाई भनेछ त्यसरी कन्याकेटी त्यसरी उहाँ काठमाडौँमा रेकर्डमा रेकर्डमा चाहिँ त्यो भने रेकर्डमा त्यसरी पठाएको छ नन्द भाउजू रेकर्डै रहेछ त्यहाँ होइन रेकर्डै छ रेकर्डै छ उसको उसको मामाको छोरी अरे फुपूको छोरीलाई फुपूको छोरीले भनेको यहाँ अस्ति काइलीको मोबाइलमा छ होला हौ त्यसो भनेर भनेको रहेछ क्या अर्कोसित गयो भने फेरि कन्या त हुन्छ दिदी त्यो मान्छे कसरी बिहे गरेको भन्छ त भन्दाखेरि यो नानी उसको सानीमाले भन्दाखेरि सानीमाले आफै बनेको छ उनीहरू त्यहाँ भोलि भेला हुँदाखेरि उनीहरू एकदम सेम भन्छन् एकदम करेक्ट भन्छ सानीमाले सानीमाले हजुरआमाले सब करेक्ट भन्छन् 25 वर्षमा ठुलो प्रगति गरेछ बबिता बबिताले ठुलो प्रगति गरेको 25 वर्षमा मेरो पनि जिन्दगी हो भन्दै थियो त अहिले जिन्दगी हो मेरो भनिरहेछ त पछाडि झन् ठिसैमा आइपुग्यो झन् बस्ने नसक्ने भयो हिँडो पहिलेको बुढाहरू कस्तो त यो त अब दिमागमा भग्न भएको छ यसको त दिमाग नभएको बोल्छ कसो बोल्छ तपाईँ छोरी मान्छेहरू होइन अब म एउटा कुरा भन्छु एकचोटि छोरी मान्छेको चाहिँ दोस्रो विवाह भयो भने दोस्रो विवाह भने मान्छे धेरै दुःख पाइन्छ भनेर चाहिँ कहानी छ है हो नि त नि हो नि त नि बुद्धि पुगेन भने टिक्दैन तेस्रो बिहे टिक्दैन भन्दा भन्दा दर्जेनको जान्छ नि गई त गयो त चाँडो त भइसक्यो अनि कति हुन त छ यहाँनिर चाहिँ बबितालाई चाहिँ के भनेछ भने अब सबै रेकर्डको आधारमा उहाँको सानीको आधारमा चाहिँ अर्कोपट्टिको नि छोरा छ भन्ने खालको कुरा छ होइन अब यो भिडियो हेरेर अब खोज्दै आउँछ कि त्यो बच्चा कहाँ छ होइन त्यति धेरै बच्चाहरू बिजोग पार्नु भएन भन्दा नि यो दुईवटा बिजोग यो पहिलोपट्टिको बच्चा पनि लिएर यहाँ थुपार्नु भएको रहेछ होइन यो त नि यो अनि विदेश गएको कि कहाँ खोइ त्यसरी गरेको छ अनि खोइ केही कुरा बुझ्न सकिएन विदेश गएको कि विदेशदेखि बाहिरको सेन हो भित्रको त होइन यो त बाहिरको हो भित्रको सेन होइन बाहिरको यो बाहिरको हो भित्रको होइन एयरपोर्ट भित्रको होइन नि यो जलसुकी जेसुको भन्छु भित्रको सेन्ट होइन बाहिरको यो को लिन को लिन को गएको थियो आएको थियो त्यो लिन आएको थियो निस्केको हौ एयरपोर्टदेखि निस्केको बाहिर त्यो त यसो ठेलेर यो भित्र गएको होइन बाहिर चाहिँ भित्रपट्टि गएको उतापट्टिको सेन्ट देखाइहाल्छ नि